एकजना अभिभावकले प्रश्न राख्नु भएको छ, डाक्टर मेरो बेबी 3 वर्ष 7 महिनाको भयो, नाकमा रातो मासु जस्तो भाग कहिले सुनिएको जस्तो भएर नाकभरि हुन्छ, कहिले अलि ठिक हुन्छ, किन होला भनेर भन्नुभएको छ। हाम्रो धेरै जसो नेपाली आमाहरूले के गर्नुहुन्छ भन्दा, हाम्रो मैले यो पेसेन्टहरू इन्काउन्टर गरेँ, नाकभित्र मासु पलायो, डल्लो पलायो, के भएको होला भन्ने धेरै मदरहरूको कन्सर्न हुन्छ। यसमा तपाईँले के बुझ्नु भन्दाखेरि, यो नाकभित्र जुन मासुको डल्लो जस्तो रातो धेरै सबैको देखिन्छ, त्यो टर्बिनेट हो। त्यो टर्बिनेटको काम भनेको फोक्सोमा जाने हावालाई तातो बनाउने हो। एयर कन्डिसनिङ जस्तो हामी चिसो मौसममा छौँ भने चिसो हावा फोक्सोमा गयो भने फोक्सोलाई असर गर्छ। त्यही भएर त्यसले के गर्छ त भन्दा, भित्र जाने हावालाई तातो बनाउने र ह्युमिडिफाई गर्ने काम गर्छ। त्यही भएर त्यो डल्लो हुन्छ। अब कोही कोहीको ठुलो किन हुन्छ भन्दा, यो नाकको इन्फेक्सन भयो, एलर्जी भयो, एलर्जिक राइनाइटिस भनिन्छ। यस्तो रुगा लागेको बेलामा, एलर्जी भएको बेलामा त्यो ठुलो हुनसक्छ र नाक पनि टालिन सक्छ। अब धेरै ठुलो भयो, नाकै ब्लक भयो, सासै फेर्न गाह्रो छ भने अपरेसन पनि गर्न मिल्छ। तर कतिपय बच्चाहरूमा, म्याक्सिमम् बच्चाहरूमा एलर्जीको ट्रिटमेन्ट दियो भने यो सन्चो हुँदै जान्छ। तपाईँलाई धेरै डाउट लागेको छ भने एकचोटि डक्टरलाई नै भेटेर सल्लाह लिन सक्नुहुन्छ।